जेरोथको जति पनि कार्यक्रमहरू हुन्छ इभेन्टहरू हुन्छ त्यसमा एउटा अन्डरलाइनिङ प्रिन्सिपल के हुन्छ भने वी वान्ट टु ब्रिङ आउट द अनस्पोकन फ्रम इनसाइड द पिपल हु एटेन्ड द प्रोग्राम जसमा चाहिँ हामीले वी ट्राई टु गो डिप विदिन आवर ओन इमोसनल फ्रेमवर्क वी ट्राई टु गो डिप विदिन आवर स्पिरिचुअल फ्रेमवर्क आवर फिजिकल फ्रेमवर्क आवर सेक्सुअल फ्रेमवर्क अब धेरै कुराहरू हुन्छ अब त्यो कुराहरूबाट केही सत्यलाई निकालेर केलाएर हेरेर अनि त्यसमा कुनै कुरा कन्भिन्स हुन्छ भने वी ट्राई टु सेयर द्याट एन्ड द्याट माइट ह्यापन विदाउट स्पिकिङ फर जस्ट बाई बिङ देयर एन्ड लिसनिङ टु वाट एभर इज ह्यापनिङ अनि जेरोथमा अब अहिले हामीले जुन कार्यक्रम गरिरहेछौँ त्यो चाहिँ ह्युमन डाइनामिक्स र ह्युमन बिहेभियरलाई कसरी राम्रोसँग इन्हान्स गर्न सक्छौँ भन्ने किसिमको कार्यक्रमहरू गरिरहेछौँ